जातीय मुक्ति मोर्चा पार्टीगत हिसाब से यतिवटा मसँग नाम त्यहाँ हेर्दाखेरि त्यति आयो, अरु कुनै छुटेछ भने यहाँहरुले अहिले नाम दिनु होला। अब सामाजिक संस्थातिर यहाँ प्राप्त भएको नाम हेर्दा नेपाल तामाङ घेदुङ, अन्तर्राष्ट्रिय तामाङ परिषद, नेपाल तामाङ कलाकार संघ, तामाङ दाजाङ, नेपाल तामाङ पत्रकार संघ, समान नेपाल, यो तलमाथि भएको होला यसलाई माइन्ड नगर्नु होला है, पहिचानवादी संघर्ष समिति, सामखुशी तामाङ परिवार कोष, अप्पर तामाकोशी संघर्ष समिति, गोले तामाङ समाज लगायतको नामहरु आए, अरु छुटेछ नि भन्नु होला। स्वतन्त्र अभियन्ताहरु मुक्तान थेवा, अनुजा दोङ लगायत यसमा सरस्वती हामी अरु नामहरु थप गर्दै जाउँ। अब यसको केही हामीलाई बेला बेलामा सल्लाह सुझाव दिने, दिशा निर्देश गर्ने आदरणीय व्यक्तित्वहरु, यसको खाकाहरु कोर्नु पर्यो भोलि, त्यसको लागि सहयोगहरु चाहियो हामीलाई, त्यसको लागि म केही व्यक्तित्वहरुको नाम यहाँ सरस्वती लिन्छु, यसमा पनि हामी पछि थप गर्छौँ। डाक्टर गणेश योञ्जन, डाक्टर मुक्त सिंह लामा, मान्य हितबहादुर तामाङ, दाव गोले तामाङ, दिलमान पाखरिन, जयप्रसाद गोले, परशुराम वाइबा। अलिकति चाहिँ नि त्यो आगो बल्यो बल्यो जस्तो चाहिँ देखेँ मैले, त्यो हिसाबले म अत्यन्तै खुसी छु। र यसलाई हामीले एउटा कुरा चाहिँ म रिक्वेस्ट के गर्न चाहन्छु भने पार्टीभन्दा माथि चाहिँ उठेर यो मुक्ति आन्दोलनमा चाहिँ नि हामी जाउँ, यसमा धेरै व्याख्या गरिरहनु पर्दैन। पार्टीभन्दा माथि उठेर यसले जे जे मतलब उद्देश्यहरू मिसन जे बनाइन्छ होइन, त्यो मिसनमा चाहिँ नि एकाकार भएर जाउँ। पार्टीले कुनै किसिमको त्यस्तो अवरोध गर्छ जस्तो मलाई लाग्दैन, यदि अवरोध गर्दै आयो भने त्यहाँ पनि विद्रोह चाहिँ नि गर्नुपर्ने दिन आउँछ। मलाई हाम्रो माननीय हितबहादुर तामाङज्यूले यो हामी जुमको एउटा मिटिङमा यो तामाङहरूको आन्दोलनको सन्दर्भमा उहाँले बोलेको कुरा अहिले पनि मेरो कानमा, तपाईँहरू अगाडि बढ्नुहोस्, भोलि पर्यो भने, भोलि आन्दोलन साँच्चीकै अगाडि बढ्यो भने म त्यो बेला तपाईँहरूको अगाडि म उभिन आउँछु भनेर उहाँले बोल्नु भएको थियो। एक नम्बर प्रदेशमा अहिले पनि लडाइँ जारी छ, अझै पनि आन्दोलन छ, राज्यलाई एक हिसाबले अलिकति भए पनि उनीहरू झुकाउन सफल भएका छन्। आज देश विदेशमा हामीसँग कुरा हुँदाखेरि, देश विदेशमा तपाईँहरूसँग कुरा हुँदाखेरि, देश विदेशबाट र नेपालै देशैबाट पनि अहिले पनि हाम्रो सोसियल मिडिया, हाम्रो व्यक्तिगत सम्पर्कमा भनेको छ, एक नम्बर प्रदेशहरू आफ्नो पहिचानको लागि लडिरहेका छन्, सहिद भइरहेका छन्। तपाईँ तामसालिङका साथीहरू के गर्दै हुनुहुन्छ? तपाईँ तामाङ दाजुभाइहरू के गर्दै हुनुहुन्छ? खोइ त हामीले हाम्रो तामसालिङको लागि लडेको, खोइ त हाम्रो तामाङहरू हाम्रो आवाजहरू बुलन्द गर्न सफल भएको, किन यस्तो सुसुप्त? वास्तवमा यो हामीलाई बोध हुन्छ, साँच्चीकै हामी सुसुप्त अवस्थामा बसिरहेका छौँ, हामी सुतिरहेका छौँ, अब यसरी सुत्नु हुँदैन है, अब हामी उठौँ, कसरी हामी उठाउन सक्छौँ, हाम्रो आन्दोलनलाई कसरी अगाडि बढाउन सक्छौँ, त्यसैको विचारमा विषयमा आज हामी यहाँ विचार विमर्श गर्नेछौँ र आज हामी घोषणा पनि गर्दैछौँ। हो, हाम्रो तामसालिङको आन्दोलन सुस्पष्ट भएकै हो, यसमा दुई मत छैन। हिजो हामी राजनीतिक पार्टीका साथीहरूको प्रतिनिधित्वले मात्रै यो तामसालिङलाई लिड गरिरहेको थियो। मेरो कविताको शीर्षक पिपाको हुङ्कार। यो देशको बेइमान चित्रकारले चोप्न छुटाएको एउटा अपहेलित रङ हो म, झेली पियानो वादकले थिच्न छुटाएको एउटा अपमानित धुन हो म, इतिहास लेख्ने लेखनदासले लेख्न छुटाएको एउटा सीमान्त अक्षर हो म, ओ शासकहरू इतिहासको किनारामा बेखबर छाडिएको तिमीले गुमनाम बनाएको पिपाको खबर ध्यान दिएर सुन, मेरो माटो खोसेर मेरो इतिहास च्यातेर मलाई किनारामा धकेलिदिने ओ बादशाहहरू हो, म तिम्रो अघि लोरी सुनाउन आएको होइन, चिडियाखानाबाट निस्किएको बाघले लोरी सुनाउँदैन, यही टुँडी खेलमा टाउको काटिएका मेरा पुर्खाहरू फुटेको डम्फू बजाउँदै बजाउँदै
हरेक मध्यरात जुलुस निकाल्छन्। म त्यही जुलुसमा हिँड्ने पिपाको एउटा सन्तान तिम्रो शालिक अघि उभिएको छु। हजार वर्षदेखिको भोग टार्न गोरुको मासु खाँदा गौ हत्याको आरोपमा मेरो पुर्खाको टाउकोलाई यही टुँडी खेलमा भकुन्डो बनाएर खेल्यौ। मेरा हजुरआमाहरूलाई दरबारको पटाङ्गिनीहरूमा नाङ्गै उभ्याएर त्यही खुनी नङ्ग्राले युगौँ नङ्ग्राइरह्यौ। ओ रगत पिउने शासकहरू, म त्यही पिपा र सुसारेको सन्तान चिहानबाट पुर्खाको खप्पर बोकेर टुँडी खेलमा उभिएको छु। तिमीले कर्फ्यू लडाउने सडक तिम्रो बिर्ता होइन, यो त मेरो पुर्खाको पुर्खाले बगाएको रगतको गोहो हो। तिमीले फरमान जारी गर्ने दरबार तिम्रो बपौती होइन, त्यो त मेरो पुर्खाको हाडखोरको थुप्रो हो। आज म तिम्रो कर्फ्यू तोडेर तिम्रै अघि उभिएको छु। सुनकोसीको रानी दहमा तैरिरहेको रेन्जेन दोर्जेको टाउको बोकेर 258 वर्षपछि आज याम्बुको सडकमा उभिएको छु। मलाई शालिक मुनि किचेर मेरो याम्बुमाथि रजाई गर्ने ओ शासकहरू, समयको रथलाई कहाँ लुकेर तान्दैछौ आफूतिर, अब सडकमा आऊ। मलाई मासिन्या मतवाली बनाएर मुल्की ऐनको डोरीले जब बाँधिदियो गाईको गोठमा, मान्छे र पशुको दोसाँधमा बाँचेर नमासिक नै आज आइपुगेको छु यहाँसम्म। पुर्खाको अस्थि पञ्जर काँधमा बोकेर ठिङ्ग उभिएको छु तिम्रो शालिक अघि। ओ जङ्गबहादुर, कहाँ लुकेर उध्याउँदैछौ तरबार, अब मैदानमा आऊ। भीमफेदीको उकालोमा गाडी बोक्दा बोक्दै रगत छादेर मरेको मेरो पुर्खाको खप्पर बोकेर तिम्रो चिहान अघि उभिएको छु। ओ जुद्ध शमशेर, कहाँ लुकेर जारी गर्दैछौ फरमान, म तिम्रो दरबार बनाउने ज्यामी मात्रै होइन, तिम्रो चिताको दाउरा बोक्ने मलामी पनि हुँ। तिम्रो अत्याचारको भारी बोक्न नसकेर जीवनसँग विद्रोह गर्ने मेरा पुर्खा सूर्यबहादुर तामाङ, यो देशको एउटा पिपा भरिया सडकमा भोकै आन्द्रा चुडिएर मर्यो, तर चुडिएन नाम्लो। म त्यही नचुडिएको नाम्लो कम्बरमा बेरेर यो सडकमा उभिएको छु। ओ तानासाहहरू हो, मैदानमा आऊ, अब अन्तिम युद्ध लडौँ। बुझेछ युले अहिले लामो व्याख्यासहित रान्तिक व्याख्या पृष्ठभूमि प्रारम्भ प्राकथन सहित केही डिटेल विस्तृत योजना कार्ययोजना पनि प्रस्तुत गर्नुभयो। हामीले यसरी नै गम्भीर हिसाबले तयारीका साथ अबको सङ्घर्षलाई अगाडि बढाउन वाञ्छनीय हुनेछ। तर त्योभन्दा अगाडि यो विषयमा आफ्ना केही मतहरू राख्नुभन्दा अगाडि एउटा फाउन्डेसन, एउटा फन्डामेन्टल आधारभूत सैद्धान्तिक पक्ष, पहिचान आन्दोलनको विश्वव्यापी स्थापित वा राजनीतिक सङ्घर्ष र विद्रोहको स्थापित मान्यताहरूको केही सैद्धान्तिक पक्ष म राख्न चाहन्छु। जुन बेला विश्वव्यापी सामन्तवादको शासन व्यवस्था थियो, फ्युडलिज्म थियो, त्यो बेला सत्ताको वैधता ईश्वरको नाममै हुन्थ्यो। मनुष्यको उपस्थिति वा मनुष्यको अस्तित्वलाई धर्मशास्त्रहरूले पूर्णतया अस्वीकार गरिन्थ्यो। त्यो बेला मानवता, ह्युमन काइन्डनेस, मानव मात्रताको अवधारणाबाट मानव मुक्तिको, स्वतन्त्रताको, लिबरेसनको आन्दोलन चल्यो, जसलाई लोकतान्त्रिक आन्दोलन वा
डेमोक्रेटिक रेवोल्यूशन को रूप में संसारभरी स्थापित भो। फ्रांसेली राज्य क्रांति शुरुआत होते अमेरिका को स्वतंत्र संग्राम होते विश्वव्यापी फैलिए अंत में 2007 साल में भएको नेपालको जनक्रांति समेत त्यो स्वतंत्रता को आंदोलन थियो। त्यसपछि आंदोलन को नया रूप फेरियो समानता को आंदोलन। स्वतंत्रता पछि समानता को आंदोलन आर्थिक हिसाबले मानिसहरुमा एउटा समानता को अवधारणा अगाडि आयो। यो पनि फ्रान्सेली राज्य क्रान्तिले राज्यलाई तीनटा दायित्व तोक्या थियो, समानता, स्वतंत्रता, समानता र डिग्निटी वा आत्मसम्मान। यो तीनटा काम राज्यले गर्नुपर्छ भनेर मॉडर्न स्टेट आधुनिक राज्य को परिकल्पना भएका थिए। त्यसमध्ये पहिलो काम स्वतंत्रता को आंदोलन, फ्रान्सेली राज्य क्रान्ति आफै एउटा स्वतंत्रता को आंदोलन थियो। अमेरिका को स्वतंत्र संग्राम पनि आफैमा एउटा स्वतंत्र क्रान्ति आंदोलन थियो। बेलायत को भारत का नेपाल का 2007 साल को आंदोलन पनि एउटा स्वतंत्र को आंदोलन थियो। तर समानता को सवाल में अझै पनि विश्वले क्रान्ति गर्नुपर्ने, विश्व जनताले संघर्ष गर्नुपर्ने कुरा बरकरार रह्यो। त्यसपछि समानता को आंदोलन को सबैभन्दा कटअप पॉइंट भन्छन् इतिहासमा, इतिहासलाई परिवर्तन गर्ने आंदोलन भनेको पेरिस कम्युन थियो, जहाँ फ्रांस का मजदूरहरूले आफ्नै शासन केही समय सञ्चालन गरे। त्यो विश्व इतिहासमा भएको एउटा चमत्कारिक प्रयोग थियो पेरिस कम्युन। र पेरिस कम्युन माथि आफ्ना शोधपत्रहरू, आफ्ना लेखहरू लेख्दै कार्ल मार्क्सले प्रशंसा गरे मजदुरहरूको। 1848 कम्युनिस्ट मेनिफेस्टो आयो, कम्युनिज्म को अवधारणा आए। कम्युनिस्ट मेनिफेस्टो को प्राकथन प्रारंभ पछि पहिलो चैप्टर में एउटा जोरदार एक सेंटेन्स एउटा वाक्यांश छ, द हिस्ट्री अफ अल हिथर्टो एक्जिस्टिंग ह्यूमन सोसाइटी इज द हिस्ट्री अफ क्लास स्ट्रगल। हाल पर्यंत अवस्थित मानव इतिहास को इतिहास वर्ग संघर्ष को इतिहास हो। अब वर्ग संघर्ष को घोषणा भयो। वर्ग संघर्ष यस्ता सशक्त संघर्ष को रूप में अगाडि बढे र 1917 मा सोवियत में बोल्सेविक पार्टी ले, बोल्सेविक फोर्स ले सर्वार वर्ग को शक्ति को हैसियत ले बुर्जुआ राज्य सत्ता र साम्यवादी राज्य सत्ता पूर्ण रूप में कब्जा में लियो। यो चमत्कार अर्को भयो। यो समानता को आंदोलन थियो। तर आज सन 1990 पछि एउटा इंट्रेस्टिंग घटना भयो विश्वमा। सन 1990 को एरामा दशकमा आएर बोल्सेविक क्रान्तिबाट स्थापित भएको सोभियत संघ, सोभियत गणराज्य समाप्त भयो। लेनिनले स्थापित गरेको पार्टी इतिहासमा विलय भयो, सोभियत कम्युनिस्ट पार्टी। सोभियत समाजवाद र सोभियत समाजवादी गणतन्त्र अचानक रातारात गायब भए, संसार चकित भए। के भयो यो? त्यसका धेरै ऐतिहासिक पाठहरू बोलाउनुपर्छ। तर आजको मितिमा अघि यो प्रसङ्ग कहाँ ल्याएर जोड्दैछु भने, आज घेदुङ सङ्घ हाम्रो आदरणीय अध्यक्षज्यूले तामसालिङ संयुक्त सङ्घर्ष समितिको घोषणा कार्यक्रम मार्फत तामसालिङ प्राप्त गर्ने, गणराज्य प्राप्त गर्ने कार्यक्रम अगाडि बढाइरहँदाखेरि यो कस्तो क्रान्ति हो, यसको सैद्धान्तिक पक्ष पहिले स्पष्ट हुनुपर्छ। यो जनवादी क्रान्ति हो कि अथवा डेमोक्रेटिक रेभोल्युसन हो कि सोसलिस्ट रेभोल्युसन हो कि नेसनल लिबरेसन रेभोल्युसन हो? यद्यपि नेसनल लिबरेसन रेभोल्युसन कम्युनिस्ट पार्टीको प्रस्ताव थियो, सोभियत कम्युनिस्ट पार्टीकै प्रस्ताव थियो, तर नेशनल लिबरेशन रेवोल्यूशनलाई सोशलिस्ट रेवोल्यूशन को सप्लिमेंट बनाएर इतिहासमा प्रयोग भएको। जनयुद्ध नेपालमा 52 सालबाट जनयुद्ध को उद्घोष भयो, वर्ग संघर्ष सगरमाथाको शिविरबाट
विश्वलाई वर्ग सङ्घर्षको उद्घोष गर्ने र वर्ग सङ्घर्षको विशाल डरलाग्दो सर्वा संसारभरिको बुर्जुवाहरूको छाती चिर्ने गरेर वर्ग सङ्घर्षको आवाज बुलन्द गर्ने भनेर सगरमाथाको शिरबाट वर्ग सङ्घर्ष बुलन्द गर्ने भनेर जनयुद्धको उद्घोष भयो। जनयुद्धमा सहभागी हुनुभएका तामाङ राष्ट्रका नायकहरू हाम्रो माथि उपस्थित हुनुहुन्छ, हामीले उहाँहरूलाई सम्मान गर्नुपर्छ, सलाम गर्नुपर्छ। यहाँ हाम्रो यता डायसमा मात्रै होइन, सोनाम सिंह स्याङदानजी हुनुहुन्छ उता जनयुद्धका एकजना नायक, यहाँ दुईजना एकजना दावाजी हुनुहुन्छ, हाम्रो मानिक लामाजी हुनुहुन्छ, मैले चिनेको यति मात्रै हो, अरू पनि धेरै होला अहिले प्रश्न नचिनेको। अनि मञ्चमा त यता मञ्चमा अलरेडी जो हुनुहुन्छ उहाँ त झन् सुपर नायकहरू हुन्, हाम्रो आदरणीय हितबहादुर दाई, हाम्रो पूर्व मन्त्री दावा लामाजी, उहाँहरूले वर्ग सङ्घर्षको भीषण आदि बेरी सिर्जना गरेर तामसालिङ राष्ट्रियताको आधारमा गणराज्य प्राप्त गर्ने सङ्घर्षलाई तामाङ राष्ट्रिय मुक्ति मोर्चाको झन्डामुनि सम्पूर्ण तामाङहरूलाई गोलबद्ध गरेर अगाडि बढाउँदै जानुभयो। मैले हितबहादुर दाईले लेखेको दस्तावेज पढेको छु, तामाङ राष्ट्रिय मुक्ति मोर्चा सत्ता पनि हो सङ्गठन पनि हो भनेर संश्लेषण गर्नुभएको छ। त्यो इतिहासमा एउटा बडो रोमाञ्चक संश्लेषण हो, सत्ता पनि हो सङ्गठन पनि हो, एउटै कुरा सत्ता पनि र सङ्गठन पनि कसरी फङ्सन गर्न सक्छ, तर त्यसको प्रयोग उहाँहरूले गर्नुभयो। तर अन्त्यमा आएर कहाँ आइपुग्यौँ हामी, अघि मोहन अध्यक्षज्यूले भन्नु कि हाम्रो हातबाट सबै चिज गुमायौँ, हितबहादुर दाई पनि त्यो हाम्रो हातबाट सबै चिज गुमाएको कुराको साक्षी बस्नुपर्ने बाध्यता आइपऱ्यो। यो बाध्यता बिचबाट फेरि हामी पुनर्जागृत भएर अब तामसालिङ प्रान्तको लागि अगाडि बढ्नु छ, यो हाम्रो लागि चुनौती हो। यसमा अब उहाँले राख्नुभएको प्रस्ताव ठिक छ, तर प्रस्तावलाई अलिकति सत्ता सङ्घर्षको रूपमा बदल्नु पर्यो। प्रस्तावलाई आन्दोलनको कार्यक्रम होइन, दुई सत्ताको बिचको सङ्घर्षको रूपमा अगाडि बढाउनु पर्छ। आन्दोलनको कार्यक्रम रूपमा बढाएर हुँदैन। हितबहादुर दाईले त भन्नुभयो नि त, तामाङ राष्ट्रिय मुक्ति मोर्चा सत्ता पनि हो सङ्गठन पनि हो भने चाहिँ दुई सत्ता बिचको सङ्घर्ष गराउनु भयो नि त उहाँले। त्यो जनमुक्ति सेनामा जनमुक्ति सेनाले तामसालिङ तामाङ राष्ट्रिय मुक्ति मोर्चाको प्रस्तावमा बनेको तत्कालीन तामसालिङ गणतन्त्रको रक्षाको लागि लड्ने भनेर सत्ता पनि हो सङ्घर्ष पनि हो भनेर दुई सत्ता बिचको सङ्घर्ष उहाँले जन्माउनु भयो। तर हाम्रो आन्दोलनको हाम्रो अहिलेको प्रस्तावमा आन्दोलनको कार्यक्रम जस्तो भयो त्यसरी हुँदैन, त्यसले दुई सत्ताको रूपमा कसरी विभाजन गर्नुहुन्छ त्यसका केही आधारभूत कुरा सुझावहरू म यहाँ दिन चाहन्छु। जसलाई सल्लाहकार समिति भनेको छ नि, त्यो सल्लाहकार समिति एनजिओकरण गर्ने फेरि अर्को तामसालिङ संयुक्त सङ्घर्ष समितिले सल्लाहकार समिति बनाएर यो गेदुङको पनि सल्लाहकार समिति कसको पनि सल्लाहकार समिति, अब सिधै तामसालिङ गणराज्यको गभर्निङ काउन्सिल प्रस्ताव गरौँ। गभर्निङ काउन्सिल अलकायदाले अमेरिकालाई हराएर अहिले यो के अरे अहिलेको वर्तमान अफगानिस्तान कब्जा नगरी नगरेसम्म स्विजरल्यान्डमा आफ्नो प्यारलल गभर्निङ काउन्सिल स्थापित गरे। हामी राजनीतिक रूपमा सहमत छ कि छैन थाहा छैन, तर दलाई लामाको अहिले पनि एक्जाइल गभर्मेन्ट यहाँ छ, के अरे इन्डियामा छ। तामसालिङ प्राप्तिको सङ्घर्ष स्वरूप आयोजित यस मञ्चमा ड्यासमा आसीन भएका आदरणीय तामाङ व्यक्तित्वहरू लगायत तपाईँ सम्पूर्ण विभिन्न क्षेत्रमा आबद्ध भएका विभिन्न जिल्लामा आबद्ध भएका राजनीति रूपमा आबद्ध भएका र नभएका सामाजिक सेवामा आबद्ध भएका सम्पूर्ण तामाङहरूमा स्वीकार्नुहोस् मेरो हार्दिक अभिवादन। सर्वप्रथम मैले यहाँ प्रस्तुति गरेको यहाँ तिनजना पूर्ववक्त साथीहरू तामाङ नेताहरू
को चाहिने मैले विवेचन गर्न चाहन्न, तर मैले बुद्ध छिरिङ जीले जुन भन्नु भएको छ यो तामाङ संघर्ष समितिको वैचारिक आधार के हो, पुग्ने गन्तव्य के हो, यसको मोडालिटी के हो, यसले गर्न खोजेको कुरा के हो, यसको क्लियर खाका तयार हुनु पर्दछ। यो मोहनजीले भने जस्तो पहिचान मात्रै भनेर हुँदैन, संयुक्त सङ्घको दस्तावेजमा युनाइटेड नेसन इन्डिजिनस डिक्लेरेसन अफ राइट्समा क्लियर लेखेको छ, संसारका आदिवासीहरूले आफ्नो अधिकारहरू पाएन भने उसले सेल्फ डिटर्मिनेसन हुन गर्न पाउँछ, सेल्फ राइट डिटर्मिनेसन, उसले राज्यबाट छुटिन सक्ने अधिकार उसले पाउँछ भनेको छ। यो संयुक्त राष्ट्रसँग महासभाले पारित गरेको छ, यो क्लियर छ। यसको आधारमा टेकेर नेपालका तामाङहरू, संसारका हामी आदिवासीहरू एकमत भएर हामी अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो। दोस्रो कुरा, वी आर फर्स्ट नेसन, हामी नेपालको आदिवासी मात्र होइन, यो देशको पहिलो नेसन हो। यो कुरा निश्चित उहाँले पनि भन्नुभएको छ, 3000 वर्ष अगाडिको कुरा हो। नेपालमा तामाङहरू कहिले आएको भन्ने कुरा हामी कहाँ पुष्ट प्रमाण नभए पनि हामी 7 शताब्दीभन्दा अगाडि आएका हुन्, सिन्धु घाटीबाट आएका आर्यहरूभन्दा हामी धेरै अगाडि आएका हौँ। तर इतिहासको कालखण्डमाहरूमा तामाङहरूमाथि कति अवहेलना गर्यो सबै कुराहरू यहाँहरूले बताइसक्नु भएको छ। तर एउटा कुरा के छ भने, हामी अहिले गेदुङले जे लेखेर ल्यायो त्यो मान्नेवाला छैन साथीहरू। यो गेदुङ एनजिओ हो, यो गेदुङले खालि मान्छे जम्मा गर्ने, विदेशमा गएर चाहिने भोज मस्ती गर्ने, यसरी तामाङको हित हुन्छ? यही हो त हाम्रो, यति मात्र सीमित हुन्छ गेदुङ? गेदुङ होइन, अब तामसलिङहरूले समानान्तर सत्यको अभ्यास गर्ने हो, हामी तामाङको पार्लियामेन्ट तयार गर्ने हो, हितबहादुरलाई हामी अध्यक्ष बनाउने हो, यहाँबाट तामाङ पार्लियामेन्टको अध्यक्ष बनाउने हो, दावा लामालाई महासचिव बनाउने हो, हामी तामाङको यदि इस्यु बनाउने हो भने तामाङहरूको काउन्सिल बनाउने हो। यो मैले त्यत्तिकै फगत कुरो गरेको होइन साथीहरू, मैले युरोपमा नर्वेमा आदिवासीहरूको पार्लियामेन्ट बनेको छ, र हामी धार्मिक सत्ताबाट चाहिँ हामी दबिएका छौँ र शोषित पीडित र दमित भएका छौँ, त्यस कारणले गर्दाखेरि राज्य सत्ता बाहेक सबै भ्रम हो भन्ने कुरा जुन महान विद्वान र क्रान्तिकारी व्यक्तित्वहरू लेनिन र तपाईँको चाहिँ माओले भनेका कुरालाई चाहिँ म स्मरण गर्न चाहन्छु। त्यस कारणले हामी तामाङ समुदाय यदि साँच्चै नै यो देशको फर्स्ट नेसन भएर फेरि फर्स्ट नेसनै हुने भनेदेखि हामी तपाईँको राज्य सत्ता बाहेक अरू सबै भ्रम भनेर जानुपर्ने हुन्छ। र यहाँ धेरै विवादित कुराहरू पनि आएका छन्, हामी तामाङहरू किन पछाडि पर्यौँ, किन साँच्चै लिच्छ भयौँ र हामी नाथमी भन्न सक्यौँ न भन्ने कुराहरू आउन सक्छ। त्यस कारणले गर्दाखेरि मैले उहाँहरूले जुन कार्यक्रम गर्नुभएको छ र राख्नुभएको छ त्यसको शुभकामना दिँदै म के भन्न चाहन्छु भनेदेखि, यसलाई अलिकति घनीभूत रूपमा छलफल गरेर बहस गरेर यो यसको नाम कसरी राख्ने, यसको तपाईँको चाहिँ भिजन के हो, मिसन के हो, डेस्टिनेसन के हो। र मैले कुनै बेला तराईतिर जाँदाखेरि सुनेको थियो एकजना महिला वृद्ध महिलाले भन्थ्यो, भाषण बहुत भेगेल, भाषण वास्तवमा धेरै भइरहेको छ, हामी काममा हामीले तल्लो लेभलमा हामी जान सकिरहेका छैनौँ, किन जान सकिरहेका छन् त, हिजोको दिनमा हाम्रो पिता पुर्खाको विद्रोहदेखि लिएर पछिल्लो पटक 2068 यो तपाईँको चाहिँ आयल निगम र अदालतको बिचमा बम विस्फोट हुँदाखेरि त्यहाँ मानवीय क्षति हुँदाखेरि तपाईँको चाहिँ 9.5 वर्ष जेल जीवन बिताएर आएको म विश्वकान्ति देउरा लामा, मैले के देखेँ भनेदेखि आज पनि 12 वर्षदेखि भाइहरू जेल जीवन बिताइरहेका छन्। र कोही भने तपाईँको चाहिँ यहाँ तपाईँको 1.5 वर्षमा छुट्ने, जसलाई 20 वर्ष जन्म कैद गरेकाहरू 1.5 वर्ष कोही 5 वर्ष नपुग्दाखेरि छुट्ने भइरहेछन्, र आज हामी तामाङहरू भएकै नाताले आज जेलमा सरिनु परेको छ। गाई काट्ने मात्रै होइन, तपाईँको गोरु काट्ने मात्रै होइन, तपाईँको चाहिँ विशुद्ध रात
राजनीतिक देश र जनताको लागि लड्दाखेरि आज तपाईँको जेलमा सरिनु परेको छ, यो आवाज उठाउने कि नउठाउने। अर्को कुरा, तपाईँको योभन्दा माथि कुरा उठाउने हो भनेदेखि तपाईँको तामाङ समुदायभन्दा माथि उठाउने भने यो देशमा तपाईँको चाहिँ जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधि हुने कि नहुने त्यो संविधानमा सुनिश्चित हुनुपर्ने हुन्छ। र तपाईँको चाहिँ यो तामाङ सालिङ प्राप्ति गर्नको लागि अथवा तामाङ सालिङ जे भने पनि नाम एउटा राखौँला, त्यो आफ्नो ठाउँमा छ, यसलाई संयुक्त बनाएर हामी जान सक्छौँ। र मैले भन्न खोजेको के भनेदेखि हामीलाई अन्तर्राष्ट्रिय युएनको आर्टिकलहरूले र महासभाले पारित गरेको 1954 1966 1992 चाहिँ डिक्लेयर गरिसकेको चाहिँ तपाईँको त्यो रिजोल्युसनलाई हेर्ने हो भनेदेखि हाम्रो यो तामाङ सालिङको जुन नाम बागमती राखेको छ यसलाई खारेज गरेर तुरन्तै पूर्ण स्थापना गर्न सकिन्छ, त्यो रिजोल्युसनले दिएको छ। अर्को हाम्रो राजनीतिक अधिकार र तपाईँको चाहिँ आर्थिक अधिकार लगायत यी विविध तपाईँको चाहिँ संस्कार संस्कृति धर्म यी स्थापना गर्नको लागि पनि युएनको तपाईँको चाहिँ आर्टिकलहरूमा छ र महासभाले पास गरेको छ। त्यस्तै गरेर आइएलओ 169 पनि जल जमिन जङ्गलको चाहिँ तपाईँको चाहिँ अग्र अधिकार दिएको हुनाले हामी फर्स्ट नेसनहरूले यो विषयमा कानुनी रूपमा लड्ने कि नलड्ने यो क्वेसन भएको छ। र दोस्रो कुरो तपाईँको के छ भन्दाखेरि हामी आज आदिवासी मध्येका अर्थात् यहाँका मूलवासी रैथनेहरू म भन्न चाहन्छु हामी तामाङ कहीँबाट आएको होइन, तामाङको उत्पत्ति भनेको याम्लाङ नाम्लाङ थल हो। हामी सुरुकालदेखि नै यहाँ तपाईँको चाहिँ सुरुदेखि नै आदिमकाल होइन सुरुकालदेखि नै यहाँ बसोबास गरेका हौँ। त्यस कारणले गर्दाखेरि यो तपाईँको चाहिँ जिल्लाहरू तपाईँको चारवटा जिल्ला 1924 जङ्गबहादुर राणाले चाहिँ तपाईँको चाहिँ तिब्बतलाई लिजमा दिएको थियो, त्यही लिजमा दिएको चारवटा जिल्ला 2013 टङ्क प्रसाद आचार्य प्रधानमन्त्री हुँदाखेरि अहिले पनि अभिलेखमा हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यहाँ के लेखेको छ भन्दाखेरि त्यो चारवटा जिल्ला बेच्ने क्रममा राष्ट्र ब्याङ्कको बर्मल सम्बन्ध र चाइनासँग सम्बन्ध सुधार गर्ने नाममा 6 करोडमा बेचिएको छ। त्यो बेच्नुको मुख्य कारण तपाईँको संविधान सभा 2007 उठेको कुरालाई त्यसलाई दुहाएर तपाईँको संविधान सभालाई दुहाएर संसदीय चुनाव गर्नु थियो। र अर्को तपाईँको चाहिँ इन्डियामा पनि तपाईँको त्यो बेला नेहरू थियो र नेहरू भनेको 52 हो र यहाँका तपाईँको चाहिँ राजाका चाहिँ यी तपाईँको चाहिँ 52 प्रतिनिधिहरूले तपाईँको चाहिँ त्यो बेचेकोमा सौहार्द उ गरेर तपाईँको चाहिँ हाम्रो 350,000 वर्ग किलोमिटरलाई चाहिँ खुम्च्याउँदै तपाईँको 1,48,181 वर्ग किलोमिटरमा सीमित गर्ने काम गरिरहेको छ। र हिजोको राजा महाराजाका 52 लिएर अहिलेका प्रचण्डसम्मले पनि तपाईँको चाहिँ कालो पानी लिम्बू लेक चाहिँ यदि फुलबारी तपाईँको चाहिँ नाका चाहिँ खोलिदिने भने त्यो पनि हामी दिन सक्छौँ भन्ने भएको छ। कुन चाहिँ 52 यहाँ तपाईँको चाहिँ बेचिएन देश, त्यस कारणले गर्दा खोला नालादेखि लिएर आज तपाईँको हाम्रो जुन आइएलओले दिएको युनाइटेड नेसनमा भएका चाहिँ महासभाले पारित गरेका कुराहरू चाहिँ कहाँ लागू गर्न खोजेको त्यो कुरा हामी खोज्ने कि नखोज्ने त। र हामी तपाईँमा चाहिँ सानोतिनो कुरामा अल्झेर बस्ने, यदि अल्झेर बस्ने भने हाम्रो कुनै पनि उपलब्धि हुँदैन। जस्तो तपाईँको चाहिँ विद्रोही गर्ने भने नि बन्दुकै उचाल्ने भन्यो नि हामी जस्तै तपाईँको जेलमा सरिनुपर्ने अवस्था आउँछ। त्यसको लागि चाहिँ तपाईँहरू हामी एकजुट हुने कि नहुने त्यो बेला चाहिँ तपाईँहरू चाहिँ अहिले तपाईँले बलिदानको कुरा गर्नुभएको छ, ज्यान दिने तपाईँको चाहिँ तन मन धन सबै दिने भन्नुभएको छ, त्यो बेला साँच्चै चाहिँ त्यस्तो अवस्थामा आयो भने तपाईँहरू दिन सक्नुहुन्छ कि हुन्न, तपाईँहरूले त्यो पढ गर्न सक्नुहुन्छ कि हुन्न, यी आदि कुरालाई तपाईँ हामीले अत्यन्तै गम्भीरताको साथ मनन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसै गरेर म अन्त्यमा भन्न गइरहेको छु तपाईँको के भनेदेखि यो तामाङ सालिङ स्टेट भनेको तपाईँको सबैभन्दा धनी र विकसित बनाउन सक्छौँ यदि हामीले चाहिँ प्राप्त गरेको खण्डमा, त्यसको लागि हामीले मागेर होइन खुसेर लिनुपर्छ भन्ने मेरो मूल्य मान्यता हो। त्यसै गरेर आज तपाईँको चाहिँ यो तपाईँको चाहिँ रुबी भ्यालीमा सेर्जुङ गाविस होला सायद, त्यहाँ तपाईँको चाहिँ हाम्रो दार्तो घले राजाको चाहिँ भवनलाई भत्काएर त्यहाँको चाहिँ 108 किलो सुन 108 किलो चाँदी लगायत त्यो पुरानो जति पनि सामानहरू कब्जा गर्ने गरेका छ। त्यसको विरुद्धमा इमान तामाङ भन्नेले चाहिँ आज तपाईँको सर्वोच्चमा चाहिँ रिट दायर गरेका छ, आज मुद्दा लैजाछ, यसको विषयमा नि हामी बोल्ने नबोल्ने हो। त्यसै गरेर तपाईँको चाहिँ तामाङ सालिङभित्र रहेका चाहिँ यी तपाईँको चाहिँ खोला नालादेखि लिएर वन जङ्गल तपाईँको जडीबुटीहरूको चाहिँ अत्याधिक रूपमा चाहिँ तस्कर भइरहेछ, यसलाई रोक्नको लागि हाम्रो पहल के हुने र यो यदि साँच्चै तामाङ सालिङ तामसालिङ सङ्घर्ष समिति बनाउने हो भनेदेखि यो सबैलाई समेट्न सक्छ कि छैन, त्यसको विधि र प्रक्रिया के छ, यो बारेमा प्रश्न हुने कि नहुने भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। थुजेसे। थ्याङ्क यू।
वर्तमान तामाङको राजनीतिक सामाजिक सांस्कृतिक आर्थिक अवस्था के छ भन्ने सवालमा बडो गहिरो अध्ययन गर्नुपर्ने बेला भएको छ। त्यसकारणले आज जुन आजको यो उपस्थिति आजको भेला आजको बैठक यो के नामकरण छ खालि पुनर्गठनको नामकरणले मात्र सम्बोधन भएको छ। तामसालिङ सङ्घर्ष समितिको पुनर्गठनको भेला हो कि बैठक हो कि म आफैमा अलिकता अस्पष्ट रह्यो। त्यसकारणले यसलाई स्पष्ट गरिदिएको भए आज धेरै सहज हुन्थ्यो भन्ने मेरो बुझाइ रहे। त्यसकारणले मैले यो सुझाव राख्न चाहे। सर्वप्रथम नेपाल तामाङ घेदुङको सक्रियतामा तामसालिङ सङ्घर्ष समितिको आजको उपस्थिति आजको बैठक र आजको भेलामा हामी आदिवासी राजनीतिक दलहरूको सङ्घीय गठबन्धन छ। त्यो गठबन्धनभित्रको राष्ट्रिय तामसालिङ पार्टी नेपालको तर्फबाट शुभकामना व्यक्त गर्नु भन्ने शुभकामना सहितको मलाई निम्तो आएको कारणले सङ्घी त्यो गठबन्धनको पनि शुभकामना छ यो आजको बैठक सफल रहोस्। सङ्घर्ष समिति बनेको कति समय भयो र तामसालिङ भूमि प्राप्ति यो राज्य प्राप्तिको आन्दोलन किन सफल हुन सक्यो? तपाईँहरू लोछारमा घोडका विज्ञापन गरेर 5,00,000 तामाङलाई टोली खेलमा उतार्न सक्नुहुन्छ तर नेवार तामसालिङको आन्दोलनमा 500 तामाङ माइतीघर मण्डलमा किन आउन सके? फेरि पनि त्यस्तै गर्नुभएको हो। आजसम्म पहिचान प्राप्तिको अथवा आदिवासीहरूको राज्य प्राप्तिको आन्दोलन या सङ्घर्षमा यो सङ्घर्षमा यो सङ्घर्षलाई निष्कर्षमा पुर्याउनुमा के कुराले हामीलाई अवरोध खडा गर्यो? अबको हाम्रो जाने स्पष्ट गन्तव्य कहाँ हो के हो र त्यसको लागि के कार्यक्रम गर्ने भनेर त्यो कार्यक्रम फोर्स गर्ने कि आफ्नो गुन्डा मात्र को तपाईँहरूको प्रशिक्षण सुन्न त यहाँ हामी आएको होइन। हामी त तामसालिङ राज्य अथवा तामसालिङ भूमि जो कसैले निर्माण गरेको होइन यो पहिलेदेखि थियो हाम्रो बाउ बाजे पुर्खाले निर्माण गरेको त्यो सत्ताले हामी माथि जुन खालको दमन गरेर त्यो भूमि खोस्यो हाम्रो अधिकार खोस्यो त्यो राष्ट्रले फेरि समान्तर ढङ्गले यो सत्तासँगको सङ्घर्षसहित आफ्नो सत्ता निर्माण गर्ने हो नि त हाम्रो अभ्यास भनेको। अहिलेसम्म यो आदिवासी जनजातिहरूको पहिचान प्राप्तिको आन्दोलन किन सफल निष्कर्षमा पुग्न सकेन त यसमा तपाईँहरूले आत्मरचना गर्नुपर्छ कि भन्दै तामसालिङ सङ्घर्ष समिति तामसालिङ यो तामसालिङ मात्रै प्राप्त हुँदै भयो देशको सबै आदिवासीहरूको मृत्यु हुन्छ त कोशी तथाकथित कोशीको नामको विरुद्धमा संयुक्त सङ्घर्ष समिति बनाएर पूर्वमा लडाइँ लडिनु हो त त्यो सङ्घर्ष समितिमा तामाङ घेरि किन भएन किन त्यो आन्दोलनमा हाम्रो ऐतिबद्धता किन भयो? थारूहरूले विद्रोह गर्दै गर्दा र थारूहरू सहित हुँदै गर्दा राज्यले बनाएको भाष्य स्वीकारेर थारू विद्रोह भनेको चाहिँ अपराधीकरण हो यो अपराधिक क्रिया हो भनेर मान्ने थपडी बजाउन तपाईँहरू होइन यति बेला सम्पूर्ण तामाङहरू किन त्यो चाहिँ थारू जनताले गरेको विद्रोह हो यो विद्रोहलाई दमन गर्नु हुँदैन राज्यले यो विद्रोहलाई सम्मान गर्नुपर्छ यो थारूहरूको भूमिको लागि हो भनेर हामीले त्यति बेला थारू सङ्घर्षलाई सफल बनाएको थियो भने अहिले बागमती हुन्थ्यो बागमती आउँथ्यो नेवा तामसालिङ हुन्थ्यो नि कार्यक्रम फोर्स गरौँ तपाईँहरूले कुनै गोप्य कोठामा पहिले बनाएको फर्मेटमा यहाँ यो फ्लोरबाट यसलाई अनुमोदन गरेर मात्र यहाँ ल्याएको स्वीकार गरिँदैन है यति कुरा बुझ्नुभयो तपाईँहरू सङ्घर्ष समितिको अध्यक्ष को उपाध्यक्ष को कोषाध्यक्ष सबै त्यो पहिले तपाईँहरूको कोठामा फ्रेमिङ गरेर आउनुभएको हो भने यो स्वीकार गरिँदैन हाउस फ्लोर हरेकसँग प्रत्येकसँग तपाईँले प्रतिक्रिया लिएर चाहिँ कसरी कार्यक्रम अगाडि बढाउने कसरी सफल हुने कुन रणनीति अन्तर्गत लड्ने कस्तो खालको ट्याक्टिस बनाउने आर्थिक सामाजिक राजनीतिक सांस्कृतिक क्षेत्रबाट यो आन्दोलन कसरी अगाडि बढाउने निष्कर्षमा पुर्याउने भन्ने कुरा छलफल गर्नुपर्ने नि यहाँ तपाईँहरूको भाषण गर्नुहुन्छ भाषण त गर्नुहोस् न भोलि म मञ्च बनाइदिउँ तपाईँहरू कति 2 घन्टा भाषण गर्नुहुन्छ
गर्नुस् न। यहाँ त कार्यक्रम ठोस गर्ने, सङ्घर्ष ठोस गर्ने हो नि त। अबको पहिलो टार्गेट के हो सङ्घर्ष समितिको? नेवा तामसालिङ पहिलो जो प्रदेशको नाम गरेर नेवा तामसालिङ हुन्छ, बागमती खारेज हुनुपर्छ भन्यो भने त्यस त्यो आधारमा कार्यक्रम बनाउनु, कसरी बन्यो त्यो छलफल गरौँ, सबैसँग आफ्नो विज्ञता होला, विभिन्न क्षेत्रका मान्छेसँग प्रत्येकको सल्लाह लिउँ न। अनि को बनाउने सङ्घर्ष समिति कसरी निर्माण गर्ने त्यताबाट जाउँ। यो दृष्टिकोणको कुरा, आदर्शको कुरा, सिद्धान्तको कुरा मलाई भन्नुभयो भने दुई घन्टा तपाईँले प्रशिक्षण दिन सक्छु। त्यस कारणले आजको यो सङ्घर्ष समिति कस्तो खालको बन्छ, यसले आफ्नो दीर्घकालीन र तात्कालिक रणनीति के हो, लक्ष्य के हो ठोस गर्नुहोस्। ठोस भएन र तपाईँले कोठामा बसेर गर्नुहुन्छ नि, त्यो हामी मान्नेवाला छैन। धन्यवाद। दुईटै छ, ब्रेन स्टर्मिङ गरौँ त एकपटक, मानौँ भोलि गेदुङको महाधिवेशनमा कुनै साथीहरूले नाम संशोधन गर्ने प्रस्ताव ल्यायो, नेपाल ताम गेदुङ भनेर ल्यायो भने कुन नैतिकताले हामी समाधान खोज्छौँ? यति हिम्मत हामी गर्न सक्दैनौँ भने हामी सम्भवतः यो कोठामै सीमित हुन्छौँ। त्यसकारण आन्दोलनको इतिहास हेर्नुहुन्छ भने तामाङ सालिङको 48 सालदेखिको, म धेरै जान्न यो विषयमा छैन, स्थापित नामको सन्दर्भमा पनि स्थापितै नाम हो, होइन भने बागमती त झन् स्थापित हो नि। ठिकै छ, तामसालिङ र बागमतीमा अन्तर के त है? अब यो पाठमा म धेरै गइनँ। तामाङ सालिङ नेवा अल्फाबेटिकल्ली त अगाडि है, हेर्नुहोस् है, भौगोलिक, जनसाङ्ख्यिक, सांस्कृतिक बहुलताले तामाङ मूल मानव समुदायले अग्रता राख्दछ। अनि हामी किन सम्झौता परस्त पहिला नै मानसिकता बनाएर जान्छौँ, यो मैले बुझ्न सकिरहेको छैन। हेर्नुहोस्, नेवा तामाङ सालिङ होइन, के आधारमा तपाईँ हामी स्वीकार्दैछौँ? यसमा पुनर्विचार गर्न जरुरी होइन, पुनर्विचार योग्य छ। र तामाङ सालिङ नेवा नाम अकाट्य हो, तामाङ सालिङै लिड गर्ने बाटोबाट आउँदछ, यसका आधारहरू धेरै छन्। अब म तामाङ सालिङ है, अध्यक्षज्यूले राख्नुभएको कुरो हो, तामाङ सालिङ एकदम सही कुरा हो, यो आफैमा बात हो। म तिनवटा सको सन्दर्भमा यसलाई हेर्न चाहन्छु, स्वाधीनता, स्वायत्तता र समाजवाद। स्वाधीनतासँग राष्ट्रिय स्वाधीनता जोड्न सक्ने भयौँ, स्वायत्ततासँग हामी नेपालभित्र स्वायत्तता र समाजवादमा के जोड्ने नयाँ बहस गर्न सक्छौँ। मलाई लाग्छ यो धेरै बिटुलो भावनाले समाजवादमा स्वदेशी जोडौँ भन्ने मलाई लाग्छ, स्वदेशी समाजवाद। समाजवादी कार्यक्रमहरू नेपालको सन्दर्भमा राष्ट्रिय स्वाधीनता र स्वायत्तताको प्रत्याभूतिले मात्रै दिन सक्दछ, यसमा दुई मत छैन। कति फराकिलो बात र विचारको कुरा आयो, तर राष्ट्रिय स्वाधीनतासँग त स्वायत्तताको पनि सम्बन्ध हुन्छ। तामाङ सालिङ भन्नु भनेको आन्तरिक उपनिवेशको अन्त्य हुनु हो, आन्तरिक उपनिवेशको अन्त्यले नव औपनिवेशीकरणलाई अन्तर्देशीय रूपमा प्रतिरोध गर्ने माहौल बनाउँदछ है। तामाङ सालिङको दुईटैसँग सम्बन्ध छ, राष्ट्रलाई स्वाधीन बनाउने सन्दर्भ पनि छ र समाजवाद ल्याउने सन्दर्भ पनि छ। यति गहन विषयलाई अब अरू बादहरूले अल्मलाउन खोज्छ जस्तो मलाई लाग्दैन। यही हो नेपालको सन्दर्भमा क्रान्तिको कार्यदिशा र मार्गदर्शन भनेको। अब रह्यो म केही साथीहरूको सोच र अध्ययन र चिन्तनलाई म प्रशोधन गर्ने अनुमति चाहन्छु। उहाँहरूले पढ्नुहुन्छ, छिटो बुझ्नु पनि हुन्छ, तर हाम्रो अनुकूलतामा प्रशोधन गर्ने गरी हामीले सोचेनौँ भने
फेरि पनि कठिनाई आउन सक्त छ। हाम्रो भू राजनीति के हो? तामाङ जातिको समुदायको भू राजनीति के हो त्यो पहिला अध्ययन गरौँ। हामी कहाँ छौँ पृथ्वीको यो भूगोलमा? हाम्रो राजनीति कहाँ गर्दैछौँ? याम्बु र याम्बु छोर छौँ हामी। हाम्रो भू राजनीतिले तिमी राष्ट्रपति कार्यकारी राष्ट्रपति बन भन्छ, हामी के भन्दैछौँ? फेरि मगन्ते कार्यक्रमहरूमा अल्मलिरहेका छौँ। गाई नल अनुभव मुला टिसिया चबक लायन्दे गा ढाक्रे बासेन्दे राज बास दोन चासी प्रभाव गेल असी प्रभाव मिएन नल चुरी गाछ तिनी सोनम सिंह स्याङदन आस्याङदम राङजी गाई आठवीन रेडी राप्सी वर्गीय क्रान्ति ल ताम लोप सिंह अल सिन्धुली ल खोल्मगाङ कामीगाङ विभा गोडेरी राजनीति ल ब्लू नाभ्याङ्री थे राजनीति ल ब्लू डसी प्रभाव तामुलको ल जब गाई याम्बुरी खाजिनमा हिँड्दे तामाङ ल अवस्था ठिक मुलो गा सिन्धुली रे चिना चिनन जातीय वर्गीय राजनीति लामा गाल मिनोन पुलिस चुम्बा जेल्ली जाङबा पढ्दी मेन्दे गा यम्बुरी खाब मिन्न गाई यम्बुरी खासी गाई नेपाली सेनारी जागिर चाहिँ गाई सेनारी जागिर ती त चाहिँ गा माओवादी क्रान्ति ल जा सेनारी निदो ब तयारी त जीव मुभ थे राजनीति रीतिको लोप मुभ विषम सोना मासङ आनन्द चुरी मुलगी बाहिर क्रिङ्ला बिसी यार्जी दल साई हल आसन आसन से सामन्ती ल घुरी चिसे घोग्रो रिचुङ्दो मुल विभ राजनीति पढ ल मिन्न थेरङ विषम सिपाही वाङ्जी विषम ग्लेल घुरिन्दो न बिब मान्यता किन्सी जागिर चापन निब दुईरी सेना नाङ्री दोमा तामाङ गते पिपरी जागिर चाप जिम गा त पिपरी जागिर चाप तामाङ रुक्ता मेन्दे गा त यगरी हौसला बढ्दिजी यहाँ सिस्यो कान्छापुरी निमा हप्तल निरम स्याचाम्याङ हुँभ तामाङ गिसे तिक बिजिसम जो जो कान पोखल लौ पोखल लौ जिम से स्यादैमा कुनो डाडु निसम स्या युबिन्जी गाई कान पोखल लसी लुसी लुसी स्याचाजी कान सिपाही ल कान ज्याबारे हुँभ थेरङ लसी चिमा गाई थेनाङ्री गोमेन्दे ओहो चुप वर्गीय बातभन्दा जातिवाद चाहिँ फरक जिम झ्यार्दी गाती ल जत्तिक ताबुजिम विषम कर्नेल जर्नेल गाती ताबुजिम ओखलढुङ्गला रुगमाङ्गत कटवालमि जर्नेल मुगा जमदुरी ओखलढुङ्गला खालैमि एसएलसी पाड लग पास लग मुसम थे त कलेज रिपुस तिक तिक लसी दुई तिन वर्ष लिछम थिए त अधिकृत छोनसम्म बिजी विषम गानी तामाङ ल छौँ तामाङ ल कल पिप मुभ थिएसी स्याकाप्सी पिन्जी नि होइन थेल दायित्व थिएसै पुरलाजी थेल मि गेन पत्री मुभसे दर्जा काप्सी पिन्जी नल मिल यारी कानक्योङ डाडु मुभ डाडु लसियाजी हो चु गा तामाङ भाइ सङ्गीत साहित्य गाई तिगत ब्रिभ विषम थेनोन पीडा कति थुइबल लागिरी गा चु ढाक्रे बासेन्दे ल भाइ ब्रिभ गोपाल हसी किनी गा तामाङ साहित्य ल थुम्री गेलामा किनी चु तामसालिङ सङ्घर्ष समिति ल पुनर्गठन बिब थेमेन्दे गाँदै हौसला गाउँजी खास लसी चु तामसलिङ सङ्घर्ष समिति छ पहिला जन्मतासी चाम्याङ न कुपोषण चाहिँ शिव हिँड्ला चु कुपोषण चाहिँ सिसी धार्यम देवेन भौरव ताइलाङ ल चु हाल ल नेथुङ सिमा भौरव ताला बिब चाहिँ कन्फ्युज हुन्छु मलाई आइन चु प्रश्न आतन्त्रित हुन तु तामसलिङ सङ्घर्ष समिति ल सदस्य जङ्गा आदो कि त विषम चु नङ्गर शोभा लागिरी खजी भई सामन्ती ल नेथुङ ताला देवेन तोसिन राजा लेथुङ दोपताला होइन खजुब काङ्ग्रेस एमाले झ्यार्दी लेथुङ दोपताला खेतामासी लामा यदि जिथुङ आमाला नेथुङसी जातिलाई लागिरी सङ्घर्ष दिन लडाइँ लाल विषम हानाङ तामाङलाई अस्तित्वलाई लागिरी सिधोजी विषम गा ओटमन सिपाहीलाई जागिर चाहिँ शिवरी बेसी जागिर जब गा सियाम्याङ्नी हल चु नाफल जिन्दगी मुला शिवरी तयार मुला तर खलै मिल राङ्ग चुरी डोनेसन पिन्छी लडाइँ निबरी सम्पत्ति आरे आज नाला खोल्मगाङ्री मुभ छपिका गाल मेमेसी ग्लु थान्बो गरिबु दाते चुङजी विषम छ लाख सुतै आ पूर्व त हाम्रा साथीभाइहरूले अग्रजहरूले धेरै राम्रा कुराहरू उठाउनु भएको छ। मेरो अलिकति भिन्न ढङ्गले चाहिँ म प्रस्तुति गर्छु है। अघि यहाँ ऊ त्यहाँ ढोकाबाट एकजना भाइले एकदमै राम्रो कुरा उठाउनु भएको छ। उहाँको एउटा पीडा होला सायद भित्रको एउटा पीडा। उहाँले यो सङ्घर्ष समिति किन विफल भयो हामीले किन तामसालिङ ल्याउन सकेनौँ भन्ने कुरामा चाहिँ विशेष उहाँको चाहिँ प्रश्न उठाउनु जस्तो मलाई लाग्छ। म चाहिँ हामीले अब
विगत को कुरालाई पनि अलिकति कोटाउनै पर्छ के त्यहाँबाट पाठ सिक्नै पर्छ यो राज्य सत्ता अहिले त 260 वर्ष भइसक्यो एउटै जात धर्म भाषा मा आधारित शासन व्यवस्था चल्दै आएको चलाउँदै आएको त हामी सबैलाई थाहा छ र विशेषतः हामी के हो त तामाङ जातिहरु अझै नेपालको 125 जात जाति भित्र सम्भवतः हामी धने धने पुच्छरतिरै पर्छ जस्तो मलाई लाग्छ राजनीति आर्थिक सामाजिक शैक्षिक हिसाब त्यो हाम्रो चाहिँ विगतको एउटा चाहिँ राज्य सत्ताको कारणले गर्दा पनि हामीलाई यसरी चाहिँ पछाडि पारिएको भन्ने कुरा तपाईँ हामी सबैले बुझ्न जरुरी छ र धेरै अगाडिको इतिहासको कुराहरू यहाँ अघि नै आइसकेका छ हाम्रो तामाङ जातिको इतिहास के हो र अहिलेसम्म आइपुग्दाखेरि के हो भन्ने कुराहरू यहाँ आइसकेका छ र म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो तामसालिङ संस्कृत समिति किन बन्यो भन्ने कुरा विशेष महत्त्व यसले राख्छ र यसको चाहिँ उद्देश्य यसको काम कर्तव्य के हो भन्ने कुरा यस यो चाहिँ अलिकति महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ र यो भन्दै गर्दाखेरि के हो त भन्दा नेपालमा शासन सत्ताहरू विभिन्न खालका शासन सत्ताहरू 104 वर्ष जाने राजन शासनदेखि अहिलेसम्म आइपुग्दाखेरि तपाईँ हामी सबैले भोगेका छौँ मलाई चाहिँ यो हलको जुन उपस्थिति छ र हलको जुन प्रस्तुति थियो यो अत्यन्तै ऊर्जाले भरिपूर्ण भन्ने लाग्यो त्यसले मलाई पनि एकदमै उत्साहित बनायो हामी कति उद्वेलित छौँ अनि हामी कति आतुर छौँ र हामी कति प्रतिबद्ध छौँ भन्ने कुरा पनि हामीले चाहिँ यहाँ प्रस्तुतिबाट चाहिँ त्यो स्पष्ट देख्न सकिन्छ यो एकदमै शक्तिशाली ढङ्गले अभिव्यक्त भयो मेरो विचारमा चाहिँ यो जुन प्रस्तुति छ यो नयाँ सुरुवातको लागि चाहिँ एउटा सगुण हो यो एउटा राम्रो सुरुवात हो भन्ने मलाई लाग्छ होइन उपस्थितिले नै के जनाइसक्यो भने मेरो विचारमा हामी किन तामसालिङ खोजिरहेछौँ किन हामीलाई चाहेको छ भन्ने छलफल गरिरहनु पर्ने आवश्यकता छैन यो चाहिँ तपाईँहरू सबैजना हामी सबैजना कन्भिन्स भएर यो चाहिन्छ अब के गर्ने भनेर आएको हौ त्यसले गर्दा विषयवस्तु त्यतातिर जानु पऱ्यो भनेर यहाँहरू सबैले भनिसक्नु भएको छ होइन मलाई अहिले लागेको एकदमै राम्रो पोइन्टहरूमध्ये एउटा चाहिँ बुद्ध छिरिङ भाइले भन्नुभएको हाम्रो आन्दोलनको सङ्घर्षको मोडल चाहिँ सत्ता र सङ्घर्ष सँगसँगै लाने होइन एकदमै प्यारल रूपमा सत्ता र सङ्घर्ष सँगै लाने तामसालिङको सत्ताको अभ्यास पनि गर्दै जाने तामसालिङ प्राप्तिको सङ्घर्ष पनि साथसाथै गर्दै जाने त्यो मेरो विचारमा एकदमै आवश्यक छ किनभने हामीले धेरै सुनि पनि सकेको छ कि सङ्घर्षको क्रान्तिको आन्दोलनको आवाजहरू आउँछ तर त्यो पछि चाहिँ अभ्यासमा रूपान्तरण हुँदैन होइन त्यसले गर्दाखेरि यो अभ्यास चाहिँ नै सँगसँगै गऱ्यो भने मात्रै सङ्घर्ष सफल भयो भने पनि त्यो हुन्छ भने पक्का छ भएन भने पनि हामी अभ्यास त गरिरहेछौँ त्यो निरन्तर जारी रहन्छ त्यसले गर्दाखेरि सत्ताको अभ्यास र सङ्घर्षको कार्यक्रम आन्दोलन दुइटै कस्तो हुनुपर्छ भन्ने कुराको छलफल पो गर्ने हो कि अहिले होइन त्यसकारण सङ्घर्ष गर्ने हो भने हाम्रो सङ्घर्षको मोडल के हो कसरी जाने हो होइन त्यो कुरा चाहिँ नै मेरो विचारमा आजको छलफलको अथवा फेरिको भेटघाटको छलफलको एजेन्डा हुनसक्छ होइन यो मलाई के अरे एउटा सानो घटना याद छ युद्ध विरामको बेला थियो अनि पद्मरत्न तुलाधरजीको घरमा चाहिँ जनजाति अगुवा अनि के अरे अरू केही व्यक्तित्वहरूसँग भेटघाट थियो मलाई पनि त्यहाँ चाहिँ ऊ आयो सूचना आयो निम्तो आयो मैले पनि जाने मौका पाएँ त्यो बेलामा माओवादी युद्ध निरन्तर थियो युद्ध विराम थियो जस्तो लाग्छ त्यहाँ चाहिँ देव गुरुङजी आउनुभएको थियो अनि त्यसपछि चाहिँ मातृका यादव र बाबुराम भट्टराईजी आउनुभएको थियो अनि धेरै कुराहरू भयो अनि हामी जातीय स्वायत्तताको निम्ति काम गर्छौँ आदि इत्यादि होइन अनि हामीहरूले सोध्यौँ तपाईँको कुरा कसो कसरी पत्याउने हो किनभने तपाईँले युज मात्रै गर्न खोजे अब त होला नि भन्ने पनि हुनसक्छ भनेर भन्दाखेरि
बाबुरामजीले के भन्नुभएको थियो भने यही कुरा भन्नु त हामी चाहिँ स्वायत्त सत्ताको अभ्यास पनि सँगसँगै गर्दैछौँ। तामसालिङ के अरे स्वायत्त चाहिँ क्षेत्र हामीले घोषणा गर्यौँ, तर पछि एकदमै आइरोनिक के भयो भने तामसालिङ चाहिँ स्वायत्त क्षेत्रको प्रमुख त अग्निसापकोटाज्यू पो हुनुभयो बा है भने त्यो त एकदमै मलाई चाहिँ अलिकति चाहिँ खल्लो लाग्यो होइन। त्यो हुँदाखेरि यो किसिमको यो पाठ पनि हामीले विगतबाट सिक्न सक्छौँ। यहाँ हितबहादुरज्यू लगायत हाम्रा धेरै यो अनुभव प्राप्त व्यक्तित्व हुनुहुन्छ, यहाँ हलमा धेरै जेल नेल खाएर यो बारे धेरै काम गर्नुभएको साथीहरू पनि हुनुहुन्छ। त्यसले गर्दा कसरी गर्ने सङ्घर्षको मोडल हाम्रो के हो अनि सत्ताको, अब यसो हेर्दाखेरि नाम चाहिँ मलाई कस्तो लाग्यो भने के राख्ने त नामहरू तामसालिङको सङ्घर्ष समिति नै भन्ने राख्ने, यो यही नाम राख्दाखेरि हामीलाई यो विगतमा केही गर्न नसकेको यो जुन उकोस मुकोस छ त्यसले पो धक्का दिइरहने हो कि है फेरि त्यसले गर्दाखेरि बरु चाहिँ तामसालिङ गणराज्य परिषद र तथा सङ्घर्ष समिति होइन, गणराज्य परिषद पनि हो यो सत्ता अभ्यासको निम्ति र अनि चाहिँ तपाईँको सङ्घर्ष समिति पनि हो, यसलाई कसरी चाहिँ तपाईँको यो आइडिया मेरो होइन यहाँहरूबाटै मैले चाहिँ भर्खरै सुनेर सिकेर गरेको हो। मभन्दा अगाडिका धेरै वितन मित्रहरूले तामसालिङ प्राप्तिको निम्ति हामीले के गर्नुपर्छ र योभन्दा अगाडि के भयो भन्ने कुरामा व्यापक आफ्नो धारणाहरू राखिसक्नु भएको छ। विद्वान मित्रहरूको भनाइलाई मैले समर्थन गर्दै वास्तवमा हामी यो राज्यबाट कानुन बनाएर हाम्रो जातिलाई पछाडि पारेका जातिहरू अहिले पनि हामी आफ्नो अधिकार खोज्ने क्रममा हामी विभिन्न पार्टीमा विभाजित रहेर विभिन्न सिद्धान्तमा विभाजित भएर अगाडि बढिरहेको अवस्थामा पनि फेरि हामीले कुनै पनि बात कुनै पनि पार्टीको पछाडि लागेर तामाङहरूको अधिकार प्राप्त गर्न नसक्ने रहेछौँ भन्ने खालका विचारहरू राख्दै गर्दा हामीले अब तामाङ संयुक्त सङ्घर्ष समिति कसरी बनाएर हामी हाम्रो अधिकार लिन सकिन्छ भन्ने खालको एउटा उद्देश्य लिएर आजको यो कार्यक्रम सञ्चालन भइरहेको जस्तो मलाई लागेको हुनाले म एउटै कुरा मात्र के भन्न चाहन्छु भने वास्तवमा यी अधिकारहरू प्राप्त गर्नको निम्ति हामी जुन जुन बातमा आबद्ध भए पनि जुन जुन पार्टीमा आबद्ध भए पनि एउटा मूल मन्त्र तामाङ तामसलिङ तामाङको अधिकार प्राप्त कसरी गर्न सकिन्छ भन्ने कुरामा हामी एकबद्ध हुन सकेको खण्डमा मात्र हामीले लिएका लक्ष्य र उद्देश्य प्राप्त गर्न सकिन्छ भन्ने मलाई लागेको छ। हामी पुग्यौँ भनेर भन्यो त्यसले मलाई चित्त दुखायो र मैले त्यसपछि गएपछि राजनीतिक विभिन्न राजनीतिक घटक दलहरूसँग समावेश भएर काम नगर्ने एउटा मैले व्यक्तिगत निर्णय गरिसकेपछि त्यो अन्तरालमा मेरो चेतनामा तपाईँको चाहिँ एउटा पहिचानको क्षेत्रमा म भित्र मेरो अन्तरङ्ग भत्किसकेको थियो र त्यो भत्किने क्रममा बरालिरहेको अवस्थामा यो हाम्रो अहिले यहाँ ग्यासमा हुनुहुन्छ बुद्ध छिरिङ मोक्ताङ र उहाँ र हाम्रो पूर्व मन्त्रीका नेपाली ग्यासु पहिला हुनुहुन्छ अहिले पनि हुनुहुन्छ अरे उहाँ महिलामा हामी तिनजना बसेर राम्रो तपाईँ ढुङ्गो छलफल गरेर प्लस तपाईँ चाहिँ एउटा थप मलाई अझ तपाईँको चेतनाको विकास भयो र त्यो चेतनाको विकासबाट हामीले केही अभ्यासहरू गऱ्यौँ र त्यो अभ्यासहरू गर्दाखेरि त्यो 2010-11 त्यो अभ्यास गरिसकेको थियौँ। त्यो अभ्यास गर्दाखेरि मेरो व्यक्तिगत र तपाईँको चाहिँ केही तपाईँको चाहिँ एउटा विशेष अवस्थाले गर्दा मैले त्यो निरन्तरतालाई अगाडि बढाउन सकेनँ र म फेरि विदेशमा जानुपर्ने अवस्था भयो र विदेशबाट नै फेरि मैले चिन्तन गर्ने क्रममा यो पछिल्लो तपाईँको चाहिँ अहिले 1-1.5 वर्षदेखि म निरन्तर यसको चिन्तनमा लागिरहेको छु र मैले अलिक छोटो समय तपाईँको चाहिँ अलिकति भूमिका बाध्यास भयो यसमा मैले तपाईँहरूलाई के जानकारी गरेँ भने यो हालसालै केही समय धेरै लामो समयको चिन्तनपछि यो प्राय अहिले अघि तपाईँको चाहिँ हलबाट पनि केही आपत्ति टिप्पणी र सुझावको कुराहरू आएको थियो हामीले के गर्दैछौँ कहाँ जाँदैछौँ कसरी जाँदैछौँ भन्ने कुरामा छलफल हुनुपर्नेमा अब यहाँ अलिकति तपाईँको चाहिँ दर्शनको कुराहरू बढी भयो तपाईँको चाहिँ यहाँ भित्रको फितेका कुराहरू बढी भयो त्यो फितेको पासको बढी कुरा भयो भने प्रेजेन्ट नाश हुन्छ भन्ने हामी दार्जिलिङको बुझाइ छ। त्यस कारणले गर्दा हामी भोलि भावीको तपाईँको भविष्यमा कसरी अगाडि बढ्ने भन्ने कुराको चाहिँ बढी चिन्तन हुनु पर्थ्यो भन्ने लाग्छ। हुन त अहिले यसको समय यसको निष्कर्षमा आउन बाँकी नै छ यहाँ हाम्रो मोहन बहिनीज्यूले भन्नु नै होला तर मैले यो हलमा म प्रतिबद्ध र कटिबद्ध सहित
मैले तपाईहरुलाई म आफ्नो र म आफू सहित र त्यहाँ तपाईको चाहिँ के एउटा समूह त्यो के तपाईको चाहिँ व्यक्तित्व के तपाईको चाहिँ इलेमेन्टहरू कम्पाउन्डहरू हामीले निर्माण गरिसकेका छौँ। याङ तामाङ युल्छाला सेवा गोबा राङ्नी लामा भुम्बो गान्बा ताम्बा चोहो लाप्ताबा राङ्नी जम्मन्दा लसो फ्याफुलो नमस्कार। यहाँ सञ्चालकज्यूले छोटो भन्नुभएको छ, म छोटो नै राख्नेछु किनभने विषयवस्तु धेरै आइसकेका छ। हरेक वस्तुको तिनवटा अवस्था हुन्छ अरे, विगत वर्तमान र भविष्य। हामी वर्तमानमा योजना निर्माण गरेर हामी भविष्यको यात्राको तय गरिरहँदा एकचोटि हामीले विगतलाई अलिकति डुबुल्की मार्नै पर्छ, समीक्षा गर्नै पर्छ, किनकि हामी विगतमा कहाँबाट हामी यहाँसम्म आइपुग्यौँ यसको ठिक ढङ्गले समीक्षा गर्न सकेनौँ भने वर्तमानमा ठिक योजना बन्दैन र भविष्यमा हामीले सही योजनाका साथ हामी अगाडि बढ्न सक्दैनौँ। तसर्थ हामीले तामसालिङको कुराकानी गरिरहँदा यति बेला तामाङ नेपालको पूर्वदेखि पश्चिम हुँदै देशदेखि विदेशसम्म विभिन्न सन्दर्भमा फैलिसकेको छ, तथापि हाम्रो मातृभूमि भनेको चाहिँ पुर्खौली थली भनेको चाहिँ तामसालिङ नै हो र तामसालिङलाई हाम्रो पुर्खाहरूको भाषामा भन्नुपर्दा यसलाई लैहुल पनि भन्ने रहेछ मारिहुल पनि भन्छ जस्तो मलाई लाग्छ। यो देवभूमि पनि हो, यो स्वर्णभूमि पनि हो, यो जताबाट हेरे पनि विश्वले मूल्याङ्कन गरेको छ कि विश्वको सुन्दर देशहरूमध्ये एउटा नेपाल सुन्दर देश हो र सुन्दर देशको एउटा भाग तामसालिङ हो जसको माथिल्लो भेगमा हामीले हेऱ्यौँ भने हामी झुमगङहरू पाउँछौँ, हामी थुप्रै गोसाईकुण्ड भैरवकुण्ड पाँच पोखरी जस्ता हामी कुण्डै कुण्ड देख्छौँ, थुप्रै हिमनदीहरू बगेको छ, म व्याख्यातिर गइनँ। त्यसकारण यो लाइहुल नै हो, यो मारिहुल नै हो र यो लाइहुल र मारिहुलमा हाम्रो आख्य धाङ्गुहरूले एक समयमा राज्य सञ्चालन गर्नुभयो। ककनी, सेमजोङ, झारलाङ, लच्याङ, तिमाल, पाल्जिउ लगायत थुप्रै ठाउँमा राज्य गर्नुभयो। अब यसरी राज्य सत्ता सञ्चालन गरेको हाम्रो खलकलाई समयको अर्को पिरियडमा आइपुग्दा शासकहरूले हामीलाई पिपाभन्दा माथिर जागिर नदिनु भन्ने ठाउँमा झार दियो र म यो कार्यक्रममा झन्नै झन्नै नआउन खोजेको थिएँ। मलाई जानकारी चाहिँ थियो घेदोङको अध्यक्षज्यूले आज एक बजे, आज असार 14 गते एक बजे घेदोङकै कार्यालयमा यो तामसालिङ सम्बन्धी छलफल चलाउँदैछौँ भनेर भन्नुभएको थियो र म आउने भनेर मैले सोचेकै थिएँ तर मेरो त्यस्तै कार्यक्रम परिआएको कारणले गर्दाखेरि झन्नै झन्नै नआउने आउन नसक्ने खालको स्थिति सिर्जना भइसकेको थियो। म अर्कै कार्यक्रममा सहभागी भइसकेका थिएँ र मैले यसो हेर्दै गरेँ डम्फूसहितका कलाकारहरू र यो हलभरिका मान्छे मैले त्यो फेरि मैले फेसबुकमा देखेँ। यो नयाँ हो कि पुरानो हो भनेर मैले सोच्दै थिएँ, त्यही बेला फेरि यहाँबाट केही साथीहरूले फोन पनि गर्नुभयो। यो हामीले कार्यक्रम सुरुवात गरिसक्यौँ र साथीहरू धेरै हुनुहुन्छ र तपाईँ त आउनै पर्यो भन्ने भइसकेपछि यो तामसालिङको बहसमा म एकजना बहालवाला सांसद जो अहिलेकै सरकारको नेतृत्व गर्ने पार्टीको टिकट लिएर निर्वाचित सांसद, तर म एकदम खुसी भएर दौडेर आएँ र यहाँ आइसकेपछि मैले हाम्रो मोहन गोलीजीले चाहिँ के राख्नुभयो कुराहरू मैले राम्रोसँग सबै सुन्न भ्याइनँ, मुख्य त उहाँकै कुरा सुन्नुपर्ने थियो। तैपनि अब पछिल्लो चरणमा केही कुराहरू मैले सुने र त्यससँगै चाहिँ अनि त्यसपछि हाम्रो बुद्धजीको, हाम्रो माणिक आस्याङजीको, अनि त्यसपछि हाम्रो चाहिँ अब मोक्तान जेठाजीको, त्यस्तै गरी हाम्रो चाहिँ अब यहाँ अब फुलकुमार बोमजन, अनि त्यसपछि हुँदाहुँदै अब धेरै साथीहरूको सबैको कुरा मैले सुने र सुन्दै गर्दाखेरि मलाई के महसुस भयो भने तामसालिङ
सम्भव छ। हामी कतिपय मान्छेहरूलाई के लागिरहेको थियो भने अब तामसालिङ सम्भव छैन कि भन्ने जस्तो त्यस्तै त्यस्तै खालको सन्देश बिस्तार बिस्तार रूपमा चाहिँ अब फैलिँदैछ कि भन्ने जस्तो अनुभूति म आफैले पनि लागिरहेको थियो। तर यो हलमा अब शैली तरिका र चाहिँ त्यसमा व्यक्त भएका चाहिँ अब भावनाहरू अब अलि पृथक पृथक जस्तो लागे पनि अन्तिममा मलाई के लाग्यो भने ती सबै चिजहरू हाम्रो यो तामसालिङ आन्दोलनको निमित्त यो खुराकपूर्ण खजानाको रूपमा हाम्रो बुद्धजीले राख्नुभएको कुरादेखि लिएर हाम्रो चाहिँ माणिक कासिङजीले राख्नुभएको सबै कुराहरू हाम्रो तामसालिङ आन्दोलनको निमित्त नभई नहुने चामलको रूपमा भनौँ न एक प्रकारले हाम्रो गाउँले भाषामा भन्दाखेरि चामलको रूपमा हामीले लिनुपर्छ। यो महत्त्वपूर्ण चामलहरू बाँकी छँदै हाम्रो तामसालिङको चाहिँ आन्दोलन कमजोर हुन्छ त भन्दाखेरि हुँदैन भन्ने कुरामा चाहिँ मलाई विश्वास जागेको छ। यसो भन्दै गर्दाखेरि केही कुराहरू मैले प्रश्न पार्नुपर्ने केही कुराहरू आएका छन्। हाम्रो मुक्तसिंह डाक्टर मुक्तसिंह आस्याङले पनि अलिकति राख्नुभयो हाम्रो बुद्ध जीले राख्नुभएको कुरालाई उद्धरण गर्दै एउटा कुरा राख्नुभयो यो हाम्रो तामसालिङ भन्ने नामकरण गरेको हामीले जो सङ्घर्ष समिति अहिले गठन गर्दैछौँ अथवा घोषणा गर्दैछौँ त्यसको भूमिकाको बारेमा हिजो कुनै बेला हामीले व्यक्त गरेको अवधारणालाई आधार बनाएर उहाँले के भन्नुभयो भने यो चाहिँ सत्ता र सङ्घर्षको दुवैको साधनको रूपमा उपयोग गर्न सकिन्छ अथवा त्यो रूपबाट चाहिँ हामीले घोषणा गरेर लानुपर्छ भन्ने खालको कुरा राख्नुभयो। हिजो हामीले पक्कै पनि भनेकै हो त्यतिखेर हामी यो बृहत खालको मोर्चामा पनि थिएनौँ एउटा पार्टीसँग सम्बद्ध एउटा मोर्चा थियो र पनि त्यो मोर्चालाई हामीले सत्ता र सङ्घर्षको साधनको रूपमा उहाँले अघि नै अब अलिकति मिस्टेक भयो होला उहाँले सङ्गठनको रूपमा भन्नुभयो हामीले सत्ता र सङ्घर्षको साधनको रूपमा यसलाई उपयोग गर्नुपर्छ भनेर भनेकै हौँ। त आज त्यही कुरो सम्भव छ कि छैन भन्दाखेरि मलाई चाहिँ के लाग्छ आज त्यो कुरो सम्भव छैन किनभने एउटै अवस्थामा एउटा सामान्य अवस्थामा एउटै मुलुकमा अथवा एउटै चाहिँ अब भूगोलभित्र समानान्तर खालका सत्ताहरू हुँदैन हुन्छन् कतिखेर भन्दाखेरि एउटा विशेष अवस्थामा हुन्छ हिजो युद्धमा थियौँ हामीले हिजोको त्यो व्यवस्थालाई हामीले अवैधानिक घोषणा गरेका थियौँ हामीले त्यसको विरुद्धमा विद्रोह गरेका थियौँ हामीले सशस्त्र सङ्घर्ष चाहिँ घोषणा गरेका थियौँ र हामीले त्यसलाई एउटा सत्तालाई आवश्यक पर्ने सबै खालका हामीले त्यहाँ न्यायालय पनि बनाएका थियौँ हामीले त्यहाँ सेना पनि बनाएका थियौँ हामीले त्यहाँ सत्ताको स्वरूप पनि संस्थागत हिसाबले घोषणा पनि गरेका थियौँ तर आज हामी त्यही अवस्थामा छौँ त भन्दाखेरि आज त्यो अवस्थामा छैन। त्यस कारणले आज यो सङ्घर्षको साधन निश्चितै हुनुपर्छ सङ्घर्षको साधन नभएदेखि हामीले मोर्चा किन बनाउने तर सत्ताकै साधनको रूपमा चाहिँ हामीले घोषणा गर्न चाहिँ अलि हतार हुन्छ कि त्यो चाहिँ अलिकति अब मेरो सल्लाह है यो मैले बोलेकै तपाईँहरूले लागू गर्नुपर्छ तपाईँहरूले मान्नुपर्छ त्यही अनुसार जानुपर्छ भन्ने मेरो निर्देशन होइन यहाँ अरू साथीहरूले जसरी चाहिँ सल्लाह सुझाव दिनु भएको छ त्यही अनुसार मैले सल्लाह दिने नै हो यहाँ एउटा कुरा त्यो भन्न चाहन्छु। अर्को कुरा के हो भने म यो सबै भावनाहरूलाई म सम्मान गर्छु मैले अघि नै भनि नै हालेँ हामी हिजो यो तामसालिङ आन्दोलनमा प्रायः हामी सबै थियौँ जस्तो लाग्छ म यसो हेर्छु कार्यक्रमहरूमा आउँदाखेरि धेरैजसो अनुहारहरू चाहिँ निकै पुराना जस्तो पुरानो अनुहारहरू देख्ने गर्छु मैले भनेको के हो त भनेर हामी कुनै न कुनै रूपबाट तामसालिङ आन्दोलनमै थियौँ र पो आज हामी सँगै भएको छौँ तर पनि फेरि के हो भने हामी फेरि एक प्रकारले भन्दाखेरि हामी अलिक छुट्टै खालको तामसालिङ प्राप्तिको निमित्त पनि हामीले छुट्टै खालको
आंदोलन में लगे थे रेस में अगि नहीं वहाँ कोट गुनाखे भाई हमी यो तामसालिङ क्षेत्रबाट तामाङ समुदायबाट एक प्रकारको हामी नेतृत्वदायी भूमिकामै रहेको भनेको चाहिँ म अरे हाम्रो चाहिँ अब यहाँ दावाजी हुनुहुन्छ हाम्रो सोनामजी हुनुहुन्छ हाम्रो चाहिँ सूर्यमानजी हुनुहुन्छ त्यस्तै गरी हाम्रो कुमारी मुक्तानजी हुनुहुन्छ म जेलमा परिसकेपछि त भने त्यो तामसालिङ स्वायत्त प्रदेशको चाहिँ सरकार प्रमुख बन्नु भएको छ अनि त्यसपछि कुमारीजी पनि बन्नु भएको छ मैले जेलबाट छुटेर आएको चाहिँ मैले थाहा पाएँ त्यसो भएको कारणले गर्दाखेरि हामी एउटा अभ्यास गरेर आएका मान्छेहरू है तर कार्यभाग नै भए पनि अब त हुनु त भयो नि त है भनेको मतलब के हो त भन्दाखेरि मैले कहाँनिर लान खोजिराखेको छु भने हामी जस्तो म फेरि धेरै समय लिन चाहिँ मैले चाहेको छैन तर आवश्यकताले केही कुराहरू भन्नुपर्ने हुँदो रहेछ अघि नै हाम्रो दिलमान पाखरिनजी यहाँबाट चाहिँ आफ्नो भनाइ राखेर उहाँ जानुभयो उहाँको पिताजी को हुनुहुन्थ्यो भन्दाखेरि दामन पाखरिन जो 48 सालको संसदमा सायद नेपालको इतिहासमा दोस्रो तामाङ सांसदको रूपमा चाहिँ निर्वाचित भएर आउनुभयो पहिलो सांसद नेपालमा पहिलो तामाङ सांसद को हुनुहुन्थ्यो भन्दाखेरि ललित बहादुर घले है उहाँ घले भन्नुभयो भने डिबी लामाको पिताजी उहाँ तामाङ नै हो लो थरको लो भन्ने थरको चाहिँ उहाँ तामाङ नै हो उहाँहरूले हिजो जुन खालको एउटा परिस्थिति सिर्जना गर्नुभयो त्यतिखेर चाहिँ उहाँले के गर्नुभएको थियो भन्दाखेरि त्यतिखेर खास गरी गाउँमा चाहिँ अब सामन्तहरूको विरुद्धमा सुदखोर सामन्तहरूको विरुद्धमा सामान्य हिसाबले उहाँहरूले सङ्घर्षको थालनी गर्नुभएको थियो र त्यो सङ्घर्षलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न नसक्नुको कारणले वैचारिक हिसाबले राजनीतिक हिसाबले साङ्गठनिक हिसाबले र सङ्घर्षको योजनागत पक्षको हिसाबले व्यवस्थित बनाउन नसक्नुको कारणले गर्दाखेरि त्यही आन्दोलन के भइदियो त भन्दाखेरि 7 सालदेखि प्राप्त गरेको त्यतिखेरको पुँजीवादी प्रजातन्त्र र 15 सालको निर्वाचनले संस्थागत गरेको बहुदलीय व्यवस्थालाई उल्ट्याउने खालको अवस्था सिर्जना भयो नेपालमा बहुत उहाँहरूको आन्दोलन विशुद्ध सुदखोर सामन्तहरूको विरुद्धमा थियो तर पनि फेरि के भने त्यसलाई जातीय रूप दिएर त्यसलाई चाहिँ एउटा हिंसात्मक चाहिँ अब रूप दिएर विभिन्न तरिकाले चाहिँ अब त्यसलाई चाहिँ चित्रण गरेर बहुरूपी तरिकाले चाहिँ त्यसको व्याख्या विश्लेषण गरेर राजा महेन्द्रले नेपालमा बौद्धलीय व्यवस्था अभावसिद्ध भयो भनेर घोषणा गरेर त्यतिखेर त्यो पवित्र उद्देश्य लिएर अगाडि बढिरहेको एउटा आन्दोलनलाई चाहिँ कारक देखाएर बौद्धलीय व्यवस्था सिद्ध्याउने काम नेपालमा भयो हामी अहिले अलि विशिष्टै खालकै अवस्थामा छौँ हुन त तपाईँहरूले तपाईँहरूलाई लाग्दा हो माओवादी पार्टीले धोका दिएकै छ तामसालिङलाई पनि धोका दिएको छ सबैलाई धोका दिएकै छ जस्तो लाग्दा हो तर मैले चाहिँ भन्नुपर्दाखेरि धोका दिएको छैन धोका बरु के हो त भन्दाखेरि धोका चाहिँ के चाहिँ धोका चाहिँ कसरी भयो त भन्दाखेरि धोका चाहिँ बरु माओवादी आन्दोलनले भयो माओवादी आन्दोलनले धोका बेहोर्दै गर्दाखेरि आन्तरिक रूपमा त्यही पार्टीमा भन्दाखेरि पनि त्यही पार्टीमा पनि आदिवासी जनजातिहरूले धोका पाएका छन् र बाह्य रूपमा भन्ने हो भनेदेखि अरू पार्टी र चाहिँ सत्ताका चाहिँ विभिन्न अवयवहरूमा पनि आदिवासी जनजातिहरूले धोका पाएकै छन् दिँदाखेरि माओवादी आन्दोलनलाई धोका दिन खोज्या जस्तो यसले केही गरेन धोका दियो भनेर त्यसको चाहिँ बदलामा चाहिँ माओवादी आन्दोलनलाई कमजोर बनाउन खोजेर के अरे खोज्यो अन्तिममा के भन्दा परिणाम के भइदियो त भन्दाखेरि पहिचानवादी आदिवासी जनजाति महिला दलित मधेसी थारू लगायतका समुदायलाई धोका भयो अहिले त्यो धोका भइरहेछ त्यतिखेर उहाँले अघि नै एउटा चाहिँ प्रसङ्ग उठाउनु भयो त्यसको भुक्तभोगी र चाहिँ त्यसमा अब जिउँदो साथी चाहिँ अब यहाँ
दावाजी हो परशु सर होशु आइसे वहाँ पूर्व मंत्रीजू अगि नहीं एउटा प्रसंग उठाउनु भयो हाम्रो दिलमानजीले त्यतिखेर एउटा धोका त कसले दिएको भन्दा चाहना के रे उद्देश्य पवित्र हुँदा हुँदै पनि है फेरि म उद्देश्यमा चाहिँ म फेरि कसैलाई पनि दोषी बनाउँदिन दोष देखाउँदिन उहाँले अघि नै एउटा विवरणात्मक हिसाबले प्रस्तुत गर्नुभयो नि संविधान घोषणा गर्ने बेलामा सके हामी एकल पहिचानमा आधारित भएर यो प्रदेशहरूको नामकरण गर्नुपर्छ भनेर भन्ने पक्षमा थियौँ। त्यतिखेर फेरि एक थरी हाम्रै पार्टीभित्रका क्रान्तिकारी साथीहरू उहाँहरू क्रान्तिकारी मैले फेरि त्यत्तिकै चाहिँ आवेगमा आएर चाहिँ भन्न खोजेको होइन, यहाँ माडी सर यहाँ हुनुहुन्छ, उहाँहरूको उद्देश्य क्रान्तिकारी नै थियो तर उद्देश्य क्रान्तिकारी हुँदाहुँदै पनि चाहिँ हामी वस्तुवादी हुन नसक्दाखेरि कहाँको चाहिँ अब बिना अधिकारको चाहिँ नाम मात्रैको चाहिँ अब यो तामसालिङ घोषणा गरेर हुन्छ, यो नेवा घोषणा गरेर हुन्छ, अथवा त्यो चाहिँ बहु पहिचान गएर कहाँ हुन्छ, बरु चुनावमा जाने अर्को चुनावमा जाने हिमार्थ हामी यो बहुपहिचान स्वीकार्दैनौँ भनेर हाम्रै पार्टीभित्र ठुलो सङ्घर्ष भयो। बाहिरका चाहिँ अब मधेसीहरू थारूहरू र अरू स्वतन्त्र व्यक्तित्वहरू पनि प्रचण्ड कहाँ गएर धर्ना दिन थाले, बहुपहिचानमा स्वीकार नै हुँदैन, धोका दिनु होला तपाईँहरूले हामीलाई खबरदार भनेर चाहिँ भन्नुभयो, हामी पनि गएर चाहिँ प्रचण्डलाई बहुपहिचानमा त हुँदै हुँदैन भनेर भन्यो। बहुपहिचान अनि हुँदा हुँदा त ल नहुने भए जाउँ त फेरि एकलै पहिचानको चाहिँ प्रदेश घोषणा गरौँला नि त भनेर अर्को चुनावमा जाँदाखेरि त माओवादीलाई त लोप्पो खुवाइदिए जनताले, माओवादीलाई संविधान निर्माण गर्नको निमित्त आवश्यक पर्ने दुई तिहाई प्राप्त हुन नसक्नु कारणले गर्दाखेरि पहिचानसहितको संविधान बन्न सकेन भन्ने किसिमको सन्देश जनताको बिचमा जानुपर्ने ठाउँमा माओवादीले धोका दियो भन्ने खालको चाहिँ सन्देश गयो, गइसकेपछि माओवादी चाहिँ सिद्धि गयो। अहिले पनि करिब करिब त्यही जस्तो चाहिँ स्थिति त्यसको त्यसकै बाछिटा अहिले पनि चाहिँ हाम्रो समाजमा छ, हाम्रो आन्दोलनमा छ। त्यस कारणले हामीले एउटा गन्तव्यमा कुनै किसिमको दुविधा छैन, गन्तव्य हाम्रो तामसालिङ नै हो, यो पहिचानसहितको नामकरण भएको चाहिँ प्रदेश नै हो। त्यस बाहेक हामी चाहिँ अब गन्तव्य त त्यो भयो कि एकजना साथीले भन्दै हुनुहुन्थ्यो, जाने ठाउँ त हाम्रो निदो त्यही हो, तर कोही प्लेन चढेर जाउँ भन्नुहुन्छ, कोही चाहिँ अब एसी चढेर जाउँ भन्नुहुन्छ, भन्नु पनि जाने कुरामा पनि हामी फेरि एकमत हुनै पर्छ। हामी जथाभावी तरिकाले जान खोज्यौँ भने पनि फेरि पुग्ने ठाउँ हाम्रो पवित्र हुँदाहुँदै पनि, गन्तव्य हाम्रो पवित्र हुँदाहुँदै पनि त्यो ठाउँमा नपुग्ने खालको अवस्था पनि सिर्जना हुन सक्छ। त्यस कारणले